Hello friends, welcome to our channel. Last episode, my Kang Chul leke yo webtoon wala character manai ho. Timro jun husband jale chhorera gayeko thiyo manai ho bhanera yonjala sochcha. Yonj ekchin ta shock thiyo ani tespachi usle ke bataudaina ra Kang Chul lai thaha bhayo ki uta unai ho bhanera tara ulai kunai pani memory chaina ni ta usko dimag ma. Ani arko kura chai yiniharuko yesto chha ni jab reality realization huncha tab yiniharuko cartoon all stop huncha ra tya chai रियल वर्ल्डको लागि बाटो खुल्छ र सेम यहाँ सिन हुन्छ जुन चाहिँ काङ चुलको सिचुएसनमा धेरै पटक भइसकेको छ अनि यो रियल वर्ल्डको दरवाजा खुल्छ र काङ चुल र योन्जो आफ्नो रियल वर्ल्डमा आउँछन् र योन्जोको आफ्नो ड्याडीको अफिसमा अनि त्यसपछि काङ चुलले तिमी ड्याडी खै भनेर भन्दा चाहिँ उनलाई ड्याडीलाई देखाउन जान्छ अनि कहिलेदेखि यस्तो भयो भनेर भन्दा जब म फर्केर आएको थिएँ अनि यस्तै भयो मलाई के भयो पनि बुझ्न सकिरहेको छैन मेरो ड्याडीले केही गर्नुभएको होइन उहाँले बनाएर यस्तो भएको होइन यो अरू नै हो जो हामीले बुझ्नै सकिरहेको छैनौँ भनेर भन्छ अनि यो जो चाहिँ एकदम अनइजी फिल गरिरहेको हुन्छ त्यही भएर उसको साथीलाई बोलाएर उसलाई चाहिँ हस्पिटलमा पठाउँछ र उसले चाँडै आउने प्रमिस गर्छ त्यसपछि काङ चुलले उसको योन्जोको ड्याडीको अफिसभित्र आइपुग्छ र त्यहाँ चाहिँ उसको सोबोङ पनि हुन्छ है ऊ त पहिला देखेर डराइरहेको हुन्छ पछि चाहिँ ऊ कम्फर्टेबल फिल गर्छ उसँग अनि त्यसपछि उसले चाहिँ त्यो कम्प्युटरलाई चाहिँ डिस्ट्रोय गर्न प्लान गराउँछ किनकि ना भन्छ नि नारायका बास नरबजेकी बासुरीवाला पहिला त्यसले पुरा तरिकाले कम्प्युटरलाई डिस्ट्रोय गर्छ सबै सामानहरू निकालेर अनि त्यसपछि अनि खासमा यिनीहरूले कस्तो हिस्टोरिक हुन्छ नि स्टोरीको प्लान कस्तो गरेको थियो भनेर भन्दा अनि सोबोङले लिएर देखाउँछ कि खासमा यिनीहरू चाहेको स्टोरी कस्तो हो तर त्यो बनाउनुभन्दा अगाडि नै त्यो इन्सिडेन्ट भएको भनेर भन्छ अनि यता चाहिँ कार्टुन वर्ल्डमा भिलेनसँग चाहिँ अजिब भइरहेको थियो उसलाई चाहिँ केही फिल भइरहेको छ कि केही गलत हुँदैछ उसको प्लानभन्दा बाहिर जाँदैछ भनेर अनि त्यसपछि काङ चुलले कम्प्युटरलाई फेरि बनाउँछ अनि त्यसपछि अन गरेर सुट गर्न तयार गरेको हुन्छ त्यतिखेर अनि त्यो भिलेनले भन्छ कि तँलाई के लाग्छ अझै पनि त चाहिँ यो कार्टुन वर्ल्डको रियल क्यारेक्टर होस् जुन मेन क्यारेक्टर होस् यदि मेन क्यारेक्टर हुन्थिस् भने चाहिँ त हुनु र नहुनुमा फरक पर्थ्यो अनि काङ चुललाई लागिरहेको थियो कि ऊ चाहिँ नभएर त्यो कार्टुन वर्ल्ड चाहिँ रोकिरहेको छ तर जब कि त मेन क्यारेक्टर होइनस् भने त यो कार्टुन वर्ल्डलाई कुनै पनि फरक पर्दैन त्यही भएर कार्टुन वर्ल्ड मजाले चलिरहेको छ त हुनु र नहुनुमा केही फरक छैन भनेर भन्छ त्यसपछि ए काङ चुलले त्यहाँ सुट गर्दैन र मेन रिजन यही थियो कि काङ चुलको ह्यान्ड सेभेयर भइरहेको हुन्छ र त्यो कुरा चाहिँ उसले सोपोङले योन्जोलाई पनि कल गरेर बताउँछ र योन्जो चाहिँ एकदम धेरै टेन्सनमा हुन्छ त्यो कारणले त्यसपछि अनि भोलिपल्ट योन्जोलाई अनि काङ चुलले कल गर्छ अनि त्यसपछि तिमीसँग फोन कसरी आयो भन्दा मैले चाहिँ सोपोङसँग के पैसा सापट्टि मागेँ अनि त्यसपछि फोन अनि कपडाको लागि भन्नुहुन्छ डेटमा हिँड भनेर भन्यो अनि डेटमा ऊ चाहिँ हुन्छ नि सक भइरहेको थियो अनि अब मलाई कुनै पनि मेमोरी याद त छैन तर म यो काङ चुलले जस्तो फिल गरेको थिएँ नि त्यस्तो फिल गर्न चाहन्छु त्यही भएर डेटभन्दा बेटर अप्सन कुनै पनि छैन एकअर्कालाई जान्नको लागि लेट्स गो टु डेट भनेर भन्छ अनि यो हुन्छ त रेडी भन्न प्लिज मलाई 1 आवरको टाइम देऊ भन्दा ठिक छ म तिम्रो घर नजिकै छु म आइपुग्छु भनेर भन्यो अनि तर ऊ यो हुन्छ रेडी रुमभन्दा अगाडि नै आइपुगेको हुन्छ अनि यो जो चाहिँ जब वासरुममा गएको हुन्छ त्यतिखेर ऊ चाहिँ उसको घर रुमको यताउता हेरिरहेको हुन्छ त्यतिखेर उसले चाहिँ त्यहाँ वालमा काङचुलो उसको त्यो फोटोहरू सबै देख्छ मतलब कार्टुन वर्ल्डवाला जुनमा केटीको जुन फिमेल लिडको जुन रोल थियो नि जुन चाहिँ सबै काङचुलले सपना बनाइदियो भनेर सपना बनाएको हुन्छ नि जो कसैलाई पनि याद छैन उसले सबै मेमोरीलाई चाहिँ अब घरमा राखेको हुन्छ अनि त्यो हेर्छ अनि ठ्याक्कै यो जो आइपुग्छ के हेरिरहेको भन्दा अनि थ्याङ्क यू सो मच अनि मलाई नभुलेकोमा अनि मेरो मेमोरीहरूलाई चाहिँ राखेकोमा भनेर उसले भन्छ त्यसपछि यिनीहरू डेटको लागि जान्छन् अनि त्यसपछि उसले भन्छ कि मलाई त्यो स्टोरी वेबटुनवाला काङ चुलको चाहिँ स्टोरी अलिक अजिब लाग्यो मतलब एकदम फास्ट भयो रिलेसनसिपलाई म्यारेजमा लग्ने यहाँ आई नो सिचुएसन फरक थियो यिनीहरूलाई गर्न जरुरी थियो तर पनि केही टाइम त लिन सक्थेँ नि तर यो जुन काङ चुल त्यहाँ थियो नि त्यो म होइन सो म चाहिँ हरेक कुरालाई हुन्छ नि आरामले गर्न चाहन्छु भनेर भन्छ अनि यिनीहरू रेस्टुरेन्टमा जान्छन् अनि त्यहाँ काङ चुल र उसले डिनर मगाउँछन् अनि केही खाइरहेको हुन्छन् योन्जोले चाहिँ खा केही पनि खाएको हुँदैन अनि उसलाई चाहिँ एकदम धेरै टेन्सन लगाएको हुन्छ कि उसको हातको अनि त्यसपछि उसले चाहिँ अनि काङ चुललाई भन्छ पनि अनि काङ चुलले केही छैन यसरी देखाउँछ उसले तर उसको हात चाहिँ भिजिबल इन्डिभिजुअल भइरहेको हुन्छ अनि त्यसपछि यहाँ चाहिँ अब काङ चुलले सबै कुरा थाहा पाइसकेको छ जुन चाहिँ योन्जोको डायरीसँग भएको छ नि खासमा जुन फर्स्ट एपिसोडमा काङ चुललाई एट्याक भएको थियो नि त्यतिखेर किलर पनि त्यहीँ प्रेजेन्ट हुन्छ जहाँ काङ चुलको डायर काङ चुल प्रेजेन्ट हुन्छ नि त्यो होटलको टपमा अनि त्यतिखेर चाहिँ किलरले काङ चुलको
सरी यो उन्जोको ड्याडीसँग प्रमिस लिएको हुन्छ कि यिनीहरू दुईजना मिलेर नै काङचुललाई डिस्ट्रोय गर्ने भनेर, तर काङचुलको ह्याप्पी इन्डिङ खोजेर उसले प्रमिस ब्रेक गर्यो, त्यो भएर उसलाई पनिसमेन्ट दिएको मैले भनेर भनेको हुन्छ। सो अब यहाँ यिनीहरूले ह्याप्पी इन्डिङ कसरी गर्ने भन्दा, यसपालि काङचुलको एउटा प्लान छ कि यिनीहरूले लास्ट टाइम जुन सोचे नि, तर अलरेडी यहाँ काङचुल योन्जोको ड्याडी र त्यो किलरको त एग्रिमेन्ट भइसकेको थियो, त्यो भएर जुन ड्रिममा चाहिँ काङचुल उठ्यो नि, त्यो ड्रिममा ऊ त उठ्न सकेन, उसलाई त अलरेडी रियालिटी थाहा थियो, त यो पहिला चाहिँ यिनीहरूको मिस्टेकै थियो, त्यो भएर यो मिस्टेक यतिखेर चाहिँ नदोहोऱ्याउने। यसपालि चाहिँ काङचुल र योन्जोको ह्याप्पी इन्डिङ देखाउनु छ यिनीहरूलाई, किनकि पहिलाको उसले केही उखाडेन अनि त्यसपछि कसैको हुन्छ नि त्याग बलिदान नदेखाउने, जो रियल कल्पिरो त्यसलाई पक्राउने, त्यो यिनीहरूको प्लान हुन्छ। र काङचुललाई चाहिँ के भन्छ काङचुलले भन्दा, तिम्रो ड्याडीलाई फिर्ता ल्याउनलाई किलरलाई मर्नुपर्छ, त्यही भएर तिमीलाई केही काम छ भनेर भन्छ। के काम भन्दा, अनि त्यसपछि उसले एउटा ऊ ड्र गर्न लगाउँछ, त्यो किलरको एड्रेस, यिनीहरू पहिला स्टुडियोमा जान्छन् र किलरको एड्रेस खोज्छन्, किलरको एड्रेस खोजेर काङचुल चाहिँ त्यहाँ पुग्छ वेबटुनमा, अनि वेबटुनमा गएर अनि किलरको जुन चाहिँ रुम नम्बर हो त्यहाँ पुग्छ, अनि त्यहाँ गएर किलरसँग फाइट पर्छ। फाइट परेपछि अनि अभियस हो हिरोले त जितिहाल्छ, किलरलाई चाहिँ त्यहाँ बाँधेर राख्छ जुन भिलेन छ नि, काङ योन्जोको ड्याडीको फेस लिएको मान्छे, अनि त्यसपछि उसलाई बाँधेर राखेपछि त्यहाँ उसले अनि त्यहाँको पुलिसलाई कल गरिदिन्छ, जुन डब्लुको अफिसमा 10 सुट गरेर भएको कैदी थियो त्यो भेटियो भनेर, अनि त्यसपछि उनीहरूले तपाईँको भन्दा एउटा राम्रो सिटिजन हुन्छ नि, जिम्मेवार नागरिक भनेर अनि रिप्लाई गर्छ, अनि त्यहाँबाट चाहिँ तल अनि सेकेन्ड प्लानमा यिनीहरूको एउटा कार ड्र गर्ने, त्यो कारबाट काङचुल चाहिँ आफ्नो घर जान्छ, अनि त्यहाँ एउटा डेड बडी ड्र गर्न लगाएको छ थर्ड प्लान, अनि डेड बडीमा चाहिँ डिआने काङचुलको होस्, अनि त्यसपछि काङचुल डेड भयो भनेर यहाँ सब यो दुनियाँमा काङचुलको केस पनि सकिन्छ, अनि त्यसपछि साथमा अनि ऊ चाहिँ अब आफ्नो हुन्छ नि रियल वर्ल्डमा गएर ह्याप्पीली योन्जोसँग बस्न चाहने, अनि उसले आफ्नो बडीगार्डलाई कल गरेर सबै कुरा बताउँछ, मतलब हुन्छ नि यसरी बडी भेटिनेवाला छ, अनि सोहीलाई नभन्नु नै ठिक छ, किनकि सोहीको लागि यो अलि नराम्रो फिल हुनसक्छ, उसले मुभ अन गर्न गाह्रो हुन्छ, त्यही भएर सोहीलाई नबताऊ भनेर भन्छ। र अब सेम सिन हुन्छ, अब न्युजमा आउँछ काङचुलको डेट भयो भनेर, वेबटुनको दुनियाँमा यो चाहिँ एकदम ब्रेकिङ न्युज हुन्छ, सोहीले पनि सुन्छ काङचुल मऱ्यो भनेर, तर उसलाई त विश्वास थियो नि त अझै पनि कतै छ जिउँदैछ भन्ने, अनि बिचारी लाइक गर्थे, त्यही सेकेन्ड लिडको काम पोपट भन्ने नै हुन्छ जुन ड्रामा पनि, अनि त्यसपछि यहाँ सब कुरा सकियो, अनि त्यसपछि काङचुल रियल वर्ल्डमा पनि आइपुग्छ नेक्स्ट डे, अनि त्यसपछि योन्जोलाई कल गर्छ, योन्जो एकदम धेरै खुसी लाग्छ कि उसलाई एटलिस्ट ऊ फिर्ता आयो, अनि त्यसपछि काङचुलले म तिम्रोमा आउँदैछु केही टाइमभित्रमा, अनि हाम्रो चाहिँ बाँकी जुन जुन प्रोसेस रहेको छ नि पुरा गरौँला भन्छ, अनि योन्जोको मन कति सेटिस्फाई फिल गर्छ, उसले चाहिँ अब सब कुरा ठिक हुन्छ वाला, र त्यतिकैमा यो एपिसोडको पनि ह्याप्पी इन्डिङ हुन्छ। सो लेट्स सी काङचुल र योन्जो साथमा रहन सक्छन् या सक्दैनन्, मैले यो पुरै कम्प्लिट गरेको छैन, मैले पनि एपिसोड एक्सप्लेनेसनसँगै कम्प्लिट गर्ने प्लान गरेको छु। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो, भिडियोमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, र मेन कुरा चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल, नयाँ च्यानल हो, सब्सक्रिप्सनले च्यानललाई बुस्ट हुन मद्दत गर्दछ, र तपाईँहरू भनेको हाम्रो लागि लक हो।